दर्शकवृन्द नमस्कार, म अभियान लेबाङ। तपाईं अहिले हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल। आज यो विशेष गरेर बराइनको बारेमा यो डकुमेन्ट्री तयार पारिएको छ। तपाईँहरूलाई यो डकुमेन्ट्री के कस्तो लाग्छ, सल्लाह सुझाव साथै हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। मिडल इस्ट राष्ट्रहरू मध्ये एक धनी र विकसित देश हो बनाइन, जुन 33 आइल्यान्डहरू मिलेर बनेको छ। बरहिनको अरबीमा अर्थ हुन्छ दुई समुद्र बीच जोडिएर रहेको देश। अरब देशहरू मध्ये बरहिनमा सबैभन्दा पहिला सन् 1932 अनुसन्धान गरेर तेल निकालेको थियो। यहाँको राजधानी मानामा हो भने अरब देशहरू मध्ये सबैभन्दा सानो देश यो हो बराइन। यहाँ सिया र सुन्नी दुई थरीका मुस्लिम धर्मावलम्बीहरूको बाहुल्यता रहेको छ। बराइनको जम्मा क्षेत्रफल 50 किलोमिटर लम्बाइ र 16 किलोमिटर चौडाइ रहेको छ। सबैभन्दा गर्मी हुने देशहरू मध्येको सूचीमा पनि बराइन पर्दछ। यहाँ गर्मी मौसममा 45 डिग्री सेल्सियसदेखि लिएर 50 डिग्री सेल्सियससम्म तापक्रम हुने गर्दछ। यहाँको मुख्य आय स्रोत भनेको तेल र ग्यास हुन्। बराइन राजतन्त्र भएको देश हो। यहाँ पहिले महिलाहरूले चुनावमा मतदान गर्न पाउँदैनथे। 2002 पहिलोचोटि महिलाहरूले चुनावमा भाग लिएर मतदान गरेका थिए। बहराइनमा मुख्य पर्यटकीय क्षेत्रहरू मध्ये अलदार आइल्यान्ड, लाइफ अफ ट्री, जल्लाक बीच, साउदी ब्रिज, केलाङफोर्ट, बराहिन म्युजियम, डल्फिन पार्क, अँधेरी पार्क, अलरिन पार्क आदि हुन् भने प्रख्यात मार्केटहरूमा सिटी सेन्टर, लुलु, क्यारिफोर मार्केट, डार्गन सिटी अन्सर ग्यालरी आदि हुन्। बराहिनमा काम गर्न नेपाल, भारत, बङ्गलादेश, थाइल्यान्ड, फिलिपिन्स, इथियोपिया लगायत देशहरूबाट काम गर्न आउने गर्छ। बराहिनमा बलात्कारी र ज्यानमारालाई मृत्युदण्डको सजाय छ। बराहिनमा करेन्सी बहरेनी दिनर एक दिनरको अहिले नेपाली करेन्सीमा 300 रुपियाँ हुन जान्छ। बराइन र साउदी अरब जोड्ने एक 26 किलोमिटर लामो पुल रहेको छ, जसलाई साउदी ब्रिजको नामले पनि चिनिन्छ। बराइनमा एक यस्तो अनौठो रुख छ जुन रुख उजाड मरुभूमिमा पानी बिना नै 400 वर्षदेखि जीवित छ। जुन रुखलाई नै सबैभन्दा पुरानो रुख मानिन्छ। जुन रुखलाई लाइफ अफ ट्रीको नामले प्रख्यात छ। लाइफ अफ ट्रीलाई हेर्न देश विदेशका पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। यो छोटो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो? तपाईँको अमूल्य सल्लाह सुझाव साथै
प्रतिक्रियाहरू हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला। साथै तपाईँहरूलाई यो डकुमेन्ट मन परेमा फेसबुक, ट्विटर, वाट्सएप, इमो लगायत विभिन्न अफिसियल वेबसाइटहरूमा कृपया सेयर गरिदिनुहोला। म यो अनुरोध गर्न चाहन्छु, तपाईँको एक सेयरले नै धेरैभन्दा धेरै हाम्रा दर्शकवृन्दहरूलाई, हाम्रा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हेर्ने मौका मिल्नेछ र बराइनको बारेमा धेरैभन्दा धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। यो छोटो जानकारी सँगै आजलाई भने म तपाईँको अनलाइन सहकर्मी साथी अभियान लिमा बोझेल हुन चाहन्छु। नमस्ते।